टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ नमस्कार दर्शक म मिलन राई कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ समसामयिक राजनीति घटनाक्रम लगायत कला खेलकुद संस्कृति लगायत यावत विषयमा कुराकानी गर्ने गर्छौँ कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी वर्तमान राजनीति अवस्था नेकपा एमालेको गतिविधि लगायत यावत विषयमा चर्चा गर्ने गर्छौँ कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य दयालबहादुर शाही हुनुहुन्छ आउनुहोस् उहाँसँग कुराकानी सुरु गरौँ नमस्ते स्वागत छ तपाईँलाई वर्तमान समयमा एमाले के गरिरहेको छ एमाले समग्र देशको खबरदारी गरिरहेको त्यस्तो त देखिँदैन काहीँ फेरि अब लाटोको सरले सूर्य देख्दैन अब त्यो छुट्टै कुरा भयो हामी गत वर्षको प्रदेश सभा र चाहिँ प्रतिनिधि सभाको चुनावपछि मिसन गराहरू हुँदै तपाईँको झुलाघाट शिवाजाङ पदयात्रा कार्यक्रमसम्म हामी देशको खबरदारी यो देशका जनप्रतिनिधिले गर्ने काम र खेतालाले गर्ने गद्दारी त्यसको हामी भेद छुट्याउने गरिकन हामी देशको खबरदारी गरिरहेका छौँ तपाईँलाई बडो पिर छ है यो बहुमत ल्याउन सकिएन है मङ्सिर चार ओली सरकार भन्नुहुन्थ्यो भएन बडो मनमा पिर छ है पिर चाहिँ पार्टी बनाउनु लाग्नु भएको छ बहुमत ल्याउने गरी सुन्नु अब हामी एमाले जनताको निम्ति जेलमा बस्ने दशकौँ दशक होइन सत्र वर्ष अठार वर्ष जेलमा बस्ने पार्टी विपक्षमा बस्नु हाम्रो निम्ति नौलो कुरा होइन तर हामीले सत्य बुझाउन नसकेको यो जुन ढङ्गले नेपालमा सत्तारूढ गठबन्धन अदालतदेखि लिएर भारतसम्म लागेर यो गठबन्धन बनायो र त्यतिले पनि नपुगेर सात समुद्र पारिका अराजनीतिक र अवसरवादी व्यक्तिहरूको एउटा हावा चलाएर हामीले दोहोरो चाहिँ भरमलाई जनतालाई चिर जनताको बिचमा लिएर जाने र चिर्ने समय नै हामीले पाएनौँ किनभने चुनाव नहुँदा अर्को बर्बादी हुन्थ्यो किन भन्दाखेरि यिनीहरू त सत्तरीको उनासीको चुनाव नै गर्ने तयारीमा थिएनन् यिनीहरू सगभर एक वर्ष पर धक्कमा भन्ने थिए त्यसो भए उनीहरूले चुनाव पनि गर्नै पर्ने तर कुरो दोहोरा षड्यन्त्र होइन नेपाली घन्टी र क्रिस्चियन घन्टीको अन्तर पनि हामीले बुझाउनु पाएनौँ कि एमाले चाहिँ चरम जातिवादी या चाहिँ धार्मिक पार्टीमा परिणत हुँदैछ भन्ने चाहिँ भन्छन् नि है राम मन्दिरको कुरा हुन्छ त्यहाँ रामायणको बढी कुरा हुन्छ तपाईँहरूको पार्टी अध्यक्षले होइन यो, यो विषय यो यो हिमालय पर्वत होइन यो एउटा निश्चित सभ्यता होइन यहाँ मुस् मुस्लिम हुनुसक्छन् हारे हुनु सक्छन् तपाईँको चाहिँ मङ्गल हुनसक्छन् तर यहाँ आइसकेपछि हाम्रो भाषा हाम्रो भूगोल हाम्रो भावना एक छ त्यो एकीकृत भावनाको पक्षमा एमाले बोल्छ यिनीहरू त के गर्छन् फि फेरि मुस्लिमलाई इरान इरान इरानका भन्दा पनि कडा मुस्लिम हिन्दूलाई चाहिँ एकदमै चाहिँ असहिु हिन्दू राजकीय हिन्दू होइन जनजाति हिन्दू मङ्गोललाई चाहिँ राजकीय हिन्दू मुख मङ्गोल होइन एउटा निश्चित एउटा गुफामा बस्ने राउटे भन्दा पनि तलको जन जनप्रति जनजाति तहमा किन भन्दाखेरि नेपालमा सबै जात भनेका राजकीय हामीले त चान्सले यो द्वन्द्व दो कम गर्नलाई जनजाति भन्यौँ तर यथार्थमा नेपालका सबै जाति लगभग राजकीय जाति हो किराँतकाल लिच्छविकाल थियो कहिले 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 हार्यो होला कहिले कहिले हाला हवै राजकीय हो नि त अलिक बढी हिन्दू धर्मको हिन्दू त तपाईँलाई थाहा छ नि त त्यो क्लस्टर छुट्याउँदाखेरि पनि हिन्दू कति पर्सेन्ट बयासी पर्सेन्ट भरेकै छ नि त नेपाल कम्युनिस्ट पार्टी होइन नेपाली जस्तो हुनु पऱ्यो नि त नेपाली मौलिकताको आधारमा पहिला त नेपाल भन्यो नि त त्यसपछि कम्युनिस्ट हो कि त्यसो भएको हुनाले हामी कुनै अतिवादी धार्मिक माइनोरिटीको पनि सम्मान धार्मिक बहुमतको पनि सम्मान मान्छेको धार्मिक भावनामा ठेस पार पारेर विश्वको कम्युनिस्ट आन्दोलन पारेको क्षति सोभियत सङ्घ स्थापना हुनुभन्दा पनि त्यहाँ पहिला चाहिँ धार्मिक भावना थियो सोभियत सङ्घ बहत्तर वर्ष एकलौटी शासन गरेर पनि ढले पनि त्यहाँ शासन छ त्यसले धर्मसँग अनावश्यक कुनै पनि धर्मसँग तिनको टाउको गनेर सङ्ख्या गनेर कुनै पनि धर्मलाई अपमान गर्नुहुन्न धार् जनताको धार्मिक भावनालाई हामीले चाहिँ अक्षरसह सम्मान गर्नुपर्छ र धार्मिक भावनामा धार्म धर्मको आडमा हुने मानवीय शोषण मानवीय अत्याचार जुनसुकै धर्ममा छन् भने पनि त्यसको पछाडि एमाले लेप्चे लाउँदैन अर्को कुरा मैले विषयान्तर गरेँ ल दुईचोटि संसद विघटन गर्नुभयो hmm. जुन चाहिँ संविधान विपरीत चा। रहेछ अदालतले उल्टाइदियो त्यसको दण्ड त मजाले दियो नि त बहुमत नआउने गरी जनताले सुन्नुहोस् अब तपाईँ नि मेसी र रोनाल्डो राम्रै खेलाडी भने मानिन्छ नि उनीहरूले पनि कैयौँ चाहिँ गोल गर्दाखेरि फल हानेका छन् सबै हानेका पराहार जति चाहिँ ठाउँमा पुगेका छन् त आउट भयो रेबिडी बजाइदिन्छ आहा। गलत भयो भनिदिन्छ ने राजनीतिको रेबडी भनेको अदालत हो होइन हामीले गोल हान्न खोजेका थियौँ एउटा पोस्टमा लाग्यो इन हो कि आउट हो समय इन्जुरी समयसम्म अथवा चाहिँ त्यो रेबडीले अथवा निर्णय गर्ने निकायले फलो कि राइट हो भन्दासम्म त हामी सबैले प्रत्यक्ष गऱ्यौँ न्याधीश पुगेन सुन्नु न त्यो गर्दैन गर्ने त रहेन दुईवटा न्यायमूर्तिले त गर्दा हुन्छ पाँच मध्ये सुन्नु न अब अहिले त त्यहाँ चोलेन्द्र पनि बसेर अब पशुत्वमा छ हेर्नुहोस् एउटा खेलभित्र होइन त्यो डिएरियाभित्रबाट होइन तपाईँ त वहाँ दर्शक दीर्घाबाट चाहिँ गोल लाउने छुट हुन्छ सुन्नु न कहिलेकाहीँ यलो कार्ड खाएर पनि अर्का गोल उन्नुभन्दा रेड कार्ड गरेर दसैँ खेलाडी भए पनि रड्न पाइयो नि त त्यो हाम्रो छुट हुन्छ हेर्नुहोस् खेलाडीलाई त्यो छ दस खेलाडीलाई दो, दसैँ खेलाडीले जित्नु सक्छन् भने कहिलेकाहीँ म जानी जानी रेड कार्ड खान पनि सक्छु मेरो छुट के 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 हो केपी शर्मा ओलीले गलत गर्नुभएको होइन होइन खेलमा हुने नियम हो एउटा रेड कार्ड खानु पनि रेड कार्ड खाने गरी प्रहार गर्नु पनि प्रयास राम्रो थियो प्रयास राम्रो हो सांसदले रेड कार्ड दियो त रेबडीले होइन पर्या नराम्रो थिएन अब फुटबल खेलाडीले बक्सिङ त चलाउँदैन अलिकति ढाडले हान्ने बित्तिकै ढाडले चल्ने बित्तिकै उताबाट पनि उसाति आएपछि कहिलेकाहीँ चाहिँ रेवडीले नियत बस्छ पनि त्यसलाई रेड कार्ड रेडकाटनीतिलाई तपाईँहरूले किन भव्य परीक्षण मात्रै गर्नुहुन्छ एकदम राजनीतिभित्र परीक्षण गर्नु चाहिँ जो पार्टी माओवादी भन्ने पार्टीले आजसम्म संसद के कारणले लड्यौँ त्यसको थ्योरिकल्ली व्याख्या गरेकै छैन एमाले लड्यो त्यसै लड्यो मात्रै भन्छ क्या हो मदन भण्डारी मात्रै यस्तो नेता हो जसले के भन्नुभयो भन्दाखेरि संसदीय व्यवस्था शक्ति पृथकीकरणको सिद्धान्त होइन आवधिक चुनाव जनताको सर्वोच्चता त्यो पुँजीवादीको मात्रै बपौती होइन वामपन्थी पनि प्रयोग गरेर थ्योरिकल्ली उहाँले चाहिँ विचार दिनुभएको छ कि बौद्धोली जनवाद भनेको त्यो हो बुझ्नुभयो नि बौद्धली जनवाद नितान्त यो पुँजीवादी कार्यक्रम हो नि होइन होइन पुँजीवादको विकास त मार्क्सको सबैभन्दा ठुलो किताब पनि नहुने पुँजी हो त समाजवाद समाजवादमा जानको निम्ति उहाँले पुँजीको किताब लेख्नुभयो त्यस्तै पुँजीको विकास नगरिकै समाजवाद आउँदैन हेर्नुहोस् होइन त्यसो भएको हुनाले पुँजीवादी कार्यक्रम होइन यो समाजवाद त्यही भएर एमाले पुँजीपतिहरूको अलिक बढी पक्षपोषण गरेको होइन हामी चाहिँ विदेशी दलाल या सुन्नु बताउँछ त्यो त अहिले मान्छे के छ भन्दाखेरि गणेश्यामजीले एउटा राम्रो परिपाठा ल्याउनु भएको छ भन्दाखेरि आफ्नो पार्टीले सौन्दर दिएको दिनेलाई राष्ट्रिय पुँजीपति वर्ग सौन्दर दिनेलाई यति ओम्नी अनि दलाल प्रश्न त आयो नि त त्यो होइन हाम्रो के हो भन्दाखेरि विदेशी पुँजी विदेशी एकाधिकारवाद विदेशी साम्राज्यवाद पुँजीवादलाई एकाधिकारवादलाई बल पुर्याउने पुँजीपति होइन राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने राष्ट्रिय पुँजीपतिलाई एमाले ठेवा दिन्छ त्यो चाहिँ अब यो घ्यामीको सुन्ना दि नदिएपछि अथवा ओली गुटको भएपछि त्यो दलाल अनि झलनाथ गुटको भएपछि त्यो चाहिँ साम्यवादी नेपालका प्रत्येक डाँडाहरू चाहिँ कौडीको भाउमा चाहिँ व्यापारीहरूलाई दियो भन्छ नि त एमाले कालमा जस्तै बतासले सेतीका चाहिँ गिटी बालुवा सबको ठेका पाए पैँतिस वर्ष यसो के भन्नुहुन्छ यो विषयमा यसो अख्तियार र अदालत छ होइन ने? काङ्ग्रेसका नेताहरू खुम्बाहरू खड्का गोविन्दराज जोशी सबै तानिए होइन अनि हत्यामा त पनि तानी अशिरमा सर्वोच्च छ शिरमा अदालत छ भनौँ न त यति यति चाहिँ तिमीले यो गर्यो भनेर अदालत र अख्तियारले डामोस् नि त त्यत्तिकै कसै कसै पार्टीको एमआलएले दुई टिआई ल्याउने भयो र यिनको चाहिँ ओटतालो सुकाउने भयो यिनको चाहिँ जडो ठुकाउने भयो भन्ने आधारमा अनि बोलेर हुन्छ अर्को कुरो तपाईँहरूलाई आफ्नो शक्ति छ यहाँ भएको त डरौ पीडै छ सा, सायद निन्द्रै लाग्दैन होला अब लामो इतिहास बोकेको कम्युनिस्ट पार्टी बनाउन लामो इतिहास बोकेका दुई ठुला नेताहरू माधव नेपाल झलनाथ खनाललाई खेदिहाल्नुभयो तपाईँहरूले होइन अब यो मिसन चौरासी भनेर पनि तपाईँहरू लाग्नु भएको छ चौरासी पनि तपाईँहरू गदिलो होला जस्तो त छैन त नेताजी ने के भन्नुहुन्छ यो विषयमा हामीले खे कसैलाई खेदेका होइनौँ कुहिएका पहेँला पातहरू आफै झर्छन् नेपालमा यस्तो नेपाली जनता यति सचेत जनता हुन् नेपाललाई दुई ढङ्गले सिद्ध्याउन खोजिएको छ एउटा भनेको गोर्वासो शैलीमा त्यो मूल नेतालाई किनेर देशलाई डिस्ट्रोइ गर्ने गर्ने त्यो भन्नु पर्यो नि त भारतीय संस्थापनले अडचालिस सालदेखि एकाउन्न सालसम्म गिर्जाबाबुले पालेका धर्मपुत्री जस्तै बनाएका उनकै क्याबिनेटका मन्त्री रामचन्द्र पौडेल र शेरबहादेवा जसले छत्तिसय खडा गरेर आफ्नै जीवन गुरुको सरकार ढालेर यो देशलाई चाहिएको राजनीतिक स्थिरताको मेरुदण्ड नै खुस्क्याउनु भयो दुईटा ती अर्को जयशङ्करको आगमनदेखि लिएर भारतीय संसदमा सुषमा स्वराजको ब्रिफिङ नेपालका नेताप्रति खेचालाप्रतिको ब्रिफिङ हेर्नुहोस् uh -huh. त्यो हेर्दाखेरि रा प्रचण्ड र बाबुरामलाई नोएडामा जेएनयुमा भारतले घरझ जस्तै यो देश कोल्याप्स गर्न पालेको थियो दुई अर्को uh -huh. आफ्नै पार्टी जुन पार्टीले प्रधानमन्त्री बनायो त्यही पार्टी रको रहले छोड्ने माधव र झलनाथ यी छजना नेपालीले नर्जेर नेपाली नेपाली गोर्वाचोलाई Nepal, नेपाल कोल्याप्स गर्न भारतीय संस्थापनले रोपेर पनि उसलाई हिर्स बुढी हरियादा गरेर नेपाली जनताले नेपाल बचाएका छन् यो न सिक्किम जस्तो एउटा कुरो नि तपाईँले भनिरहे जस्तै रका प्रमुख आउँदा त केपी ओली पनि राति भेट्नु भएको थियो त किन भेट्नु भयो त्यो त्यो राति भएको कुरा के थियो हो भेट्छु आएकोलाई त भेटिनु छ दुई आशीर्वाद पाउनलाई होइन सीमा जोडिएको सीमा जोडिएको देशको प्रधानमन्त्रीले आफ्नो प्रतिनिधि गर्छ भने हाम्रो कुटनीति हाम्रो चाहिँ दौत्य सम्बन्ध त्यो सबैको इतिहास हेर्नुहोस् त्यसो भएको हुनाले भात खानु र भाते हुनुमा अन्तर छ भात खानु र भाते हुनुमा अन्तर छ हामीले बेलुका गएर अरूले भेटेको चाहिँ दलालीको लागि बराबरी हाम्रो बराबरीको लागि हो अझ पनि कहिले पनि हामी नेपालमा हामीले बुझाउन नसकेको एउटा कुरा छ भारत र नेपाल लड्नै सक्दैनन् यो असाध्य मि नेपालको भारत र भारतको नेपाल जति भारतीय जनताको नेपाली र जनता र नेपाली जनताको भारतीय जनता जति आफ्नो कोही पनि छैन यो साँचो हो तर शासक वर्गको हकमा भारतकी शासकका यहाँ दास पनि छन् र दुश्मन पनि छन् हामी एमाले नेपाल एमाले र व्यक्तिगत रूपमा दला दयाल हामी भारतका असल मित्र हौँ तर मित्रलाई के समस्या हुन्छ हेर्नुहोस् दासको दृष्टिकोणमा दासले के ठान्छ भन्दाखेरि मित्रलाई पनि दुश्मन ठान दिन्छ दुश्मनले ठान्छ भन्दाखेरि जो दास छ नि मित्रलाई पनि उसकै घाममा हाल्छ हामीले आजसम्म मित्र के हुन्छ बराबरी हुन्छ हामी भारतको सुख दुःख हरेक चाहिँ साझेदारी बराबरी रहन्छ यी दासहरू जनताको चाहिँ सेवा श्रद्धा होइन मोदीको चरणसम्म यो सत्तारूढ गठबन्धन मोदीको चरणसम्मको निम्ति बनेको गठबन्धन हो जनताको चाहिँ उत्थानको निम्ति जनताको सेवाको निम्ति जनताको स्वाभिमानको निम्ति बनेको सरकारले लिम्बु यिनीहरू लेण्डु दर्जाहरू लिम्पिया धुराको ल उच्चारण गर्छन् हर्क साम्बाङ र बालेनले

एमालेको जनमत बिथुल्न हर्कसाङ बालेन शाह रवि यिनीहरूको सब गठबन्धनले नपुगेर गरेका आविष्कार हुन् यो कुन कस्तो सिङ्गार पटार गरे कस्तो नाटक गर्छन् एक हप्ता त्यो छुट्टै कुरा हो त्यो लुक्नुको निम्ति तर यथार्थमा एमालेको देशभक्त जनमत बिथोल्नुको निम्ति गठबन्धन होस् या चाहिँ यो स्वतन्त्रको लफडाबाजी होस् यो जसरी पनि देशभक्त जनमत कमजोर पारेर मोदीलाई बलियो बनाउने एउटा फर्ना हो अर्को कुरो तपाईँहरूलाई चाहिँ बेला बेला ऐठन हुँदैन किनभने गठबन्धनले बजाकै बजाकै छ तपाईँहरूलाई लौरो होइन माथि अब हर्क साम्पाङ बालेन जस्ता चाहिँ नयाँ लिडरहरू उत्पादन भए जो चाहिँ वास्तवमै चाहिँ ग्राउन्डमा गएर काम गरिरहेका छन् अझ भन्यो भने हर्क साम्पाङ यो तपाईँहरूको त अस्तित्व नै मेटाइदेला जस्तो छ त चौरासीमा अब यो बाघले झिँगाहरूको कति वृद्धि भयो भनेर बाघलाई पनि मल्ल बुझ्दैन होइन एमाले बाघ हो यी झेगाहरूसँग हाम्रो हिसाब किताब छैन हाम्रो हिसाब हाम्रो लडाइँ त मोदीसँग हो देशभक्ति स्वाभिमान नेपाल चाहिँ मूलत तराई भूमि पनि होला तर चाहिँ नेपाल मूलत स्वाभिमानको देश हो सगरमाथाको देश हो भारतमा पनि पहाड त होला तर भारत मूलत लम्पसार देश हो ऊ हिजो पनि बेलायत र अमेरिकाको लम्पसार थियो अहिले पनि ऊ लम्पसार छ हेर्नुहोस् अहिले चाहिँ म मध्यपूर्वको समस्या हेर्नुहोस् युक्रेनको समस्या हेर्नुहोस् भारतले दलाली गरिराखेको छ मजा पनि ऊ ऊ जहिले पनि जति बलियो भए पनि दास राष्ट्र हो र यहाँ नेपालमा पनि दास खडा गरिराखेको छ जुन दिन नेपाली जनता सगरमाथा जस्तै स्वाभिमानको देशभक्त जनमत बाहेक यी यी अरू इन्डियाका एजेन्ट हुन् अर्को कुरो भन्ने बुझ्यो भने नि हाम्रो दुई तिहारभन्दा बढी भाउ मत आउँछ अर्को कुरो त्यो आउला नहोला समयले बताउला होइन अर्को कुरो एमाले भित्र त पहिले माधव नेपाल झलनाथ खनाल हुँदा घर झगडा थियो होइन अब अहिले पनि घर झगडा सुरु भयो त फेरि त्यहाँ विद्या लाइन छुट्टै केपिओली लाइन छुट्टै अझ भन्ने हो भने केपिओली लाइन चाहिँ दिन प्रतिदिन कमजोर भइरहेको चाहिँ अवस्था भन्ने सुनिन्छ भर्खरै कर्णाली प्रदेशको तपाईँहरूको पार्टीको अधिवेशनमा के भयो भने छ सय मत खसेकोमा पाँच सय अस्सी सदर अध्यक्षमा ओली पक्षका उम्मेद्वार मिनबहादुर साईले दुई सय सात ल्याए गुलाबजङ साई विद्यादेवी भण्डारी निकटले तिन सय उनसत्तरी ल्याएर जिते अध्यक्षमा त्यसै गरी उपाध्यक्षमा टेकराज टेकराज पछाडि विद्यादेवी भण्डारी निकटले जिते ओली पक्षका हारे अब त केपी शर्मा ओलीको पनि चाहिँ पतनको दिन त आए जस्तो छ त नेताजी के गर्नुहुन्छ अब यो फेरि अर्को फण्डा हो अद्यपि मलाई यस बारेमा नबोल भन्ने हाइकमान्डको निर्देशन नै छ सत्य कुरा नबोल नै छ अनि अब आफै भन्नु न अप्ठ्यारो पढाइ भए ओली कङ्ग्रेस नबोल भन्नुहुन्थ्यो होला त मलाई होइन यो अहिलेको एमालेमा ओलीको बोलीबेद हो निर्देशन कानुन हो होइन अब उहाँले नै छोडिहाल्यो भने

जीवित मान्छे मध्ये ओलीको निम्ति यो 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 लेमिन बाललाई बौद्ध लेजन बाल ओलीको निम् जति एउटा पहिचान सरनिष्ठा उपासना कठेल नगरेको हुनाले ओलीले पाएको सबसिटी हो त्यो एउटा कुरा म भन्छु ल बुझ्नुभयो नि जस्तै तपाईँलाई पर्सनल्ली दयाल बहादुर साईलाई ओलीको हनुमान केपी शर्मा ओलीको पुच्छर भन्थे तर अहिले तपाईँका बातहरू हिसाब नभएको छ अरे त तपाईँसँग किन रिसाउनु हो त्यो पनि न नजी कहाँबाट सुन्नुभयो एउटा कुरा के हो भन्दाखेरि राप्ती पारीको एमालेको त्यहाँको मर्म त्यहाँको मौलिकता त्यहाँ त्यहाँको वास्तविकता र त्यहाँको पुनरुत्थानको खाका दयालको जति कसैको छैन यो चुनाव अगाडि पनि मैले अध्यक्षज्यूलाई भनेको थिएँ त्यतिखेर ककलले कुरा लगाएर यो परिणाम कर्णालीमा जिरो सिट छ सुदूरपश्चिममा दुई सिट आयो दयालले भने एमाने भयो एघार सिट आउँथ्यो एघार सिट थपिन्थ्यो दुई गरेर तपाईँले भनेको नमानेर सिट घट हो नै मलाई दुःखेसो छैन किन भन्दाखेरि अध्ये अध्यक्ष कमरको नियत खराब थिएन उहाँलाई विषय के थियो भने झिनो मलले हारेका जो तिस बत्तिस सिट छन् त्यहाँको परिणाम आइहाल्छ भने किन चाहिँ कहिलेदेखि कसलाई किन तिर्ने भन्ने खालको थियो तर यो स्वतन्त्रले गर्दा गर्दाखेरि हाम्रा ती तिस बत्तिस सिट तलमाथि भयो त्यसैले एक माघले जाडो जाँदैन होइन हामी निरन्तर सम्वादमा छौँ दयाल यस्तो मान्छे हो कि पार्टी हितको निम्ति म शङ्करकालको कान्छो सचिव माधव नेपालले के गर्नुभयो भन्दाखेरि मालेबाट ल्याएकोलाई उचाल्ने एमालेलाई चाहिँ ओली ओलीधारकै भनेर चाहिँ यत्तै नोङ खोर्स यो सानो खोर्सिएको भयो र त्यसमा चाहिँ एसिडै छर्किदिने के त्यस्तो गरेपछि माधवसँग मेरो झगडा भयो म सचिव हटाइएँ सङ्गठित त्यही खारेज भयो आठ वर्ष झलनाथ जस्तो लम्फुलाई त के नेता मान्नु अब ऊ त उहाँभन्दा कमजोर मान्छे आएपछि मैले पहिल्यै लेख पैँसठीमा उहाँ महासचिव आएपछि झलनाथ खनाल यस्तो कृतज्ञ मान्छे हुन् जो उन्चास साल माघ चौध गतेदेखि बिस गतेसम्म हाम्रो त्रिपेश्वरमा रङ्गशालामा काठमाडौँ रङ्गशालामा हाम्रो पाँचौँ महाधिवेशनको उद्घाटन हुँदै थियो मदर मण्डलले आफू जस्तो कट्टर विरोधी आफ्नो कट्टर विरोधी झल्ना जस्तो कृतज्ञ व्यक्तिलाई महासचिव वा आफू भए पनि उद्घोषक बनाउनु भयो तर झलनाथ कृतज्ञले के गरे भन्दाखेरि मदन भण्डारीको नाम नै काटेको वक्ताको सूचीबाट यस्तो कृतज्ञ मान्छे यो बौद्धले जनवाद विरोधी यो फुटेको मादल यो फुटेको मादल जस्तो एक एक सिद्धान्तको फुल बजाइराख्ने तर यस्तो मान्छे यो रड्डी यो माओवादीको चाहिँ साकरै हुने आलो छ यसले माओवादीले बुझाउँछ भनेर मैले कान्तिपुरमा दुई हजार पैँसठी साल अठार तिन गतिको कान्तिपुर पल्टाउनुहोस् त्यसो भएको हुनाले मसँग लड्ने त लोटा भुटालोको गाग्री फुटिया छ होइन मेरो भुनिया नमान्ने माधव र झलनाथको हिजो मेरो गाग्री फुटाले लोटा फुटाल्यो अहिले उनको गाग्री फुट्यो त्यसो भएको हुनाले दयालले जे बोल्छ पार्टी र साथीलाई केन्द्रमा राखेर बोल्छ मैले मेरो व्यक्तिगत हिसाबले माधव र झलनाथसँग झगडा थिए त कार्यक्रममा समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद कार्यक्रम सन्दर्भको आजको शृङ्खलामा हामीले समसामयिक राजनीतिको विषयमा कुराकानी गऱ्यौँ कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेकपा एमालेको वर्तमान गतिविधि के छ भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य दयालबहादुर शाही कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउने छौँ त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता एटी नाइन पोइन्ट वान मेगार्ज हस् त धन्यवाद नमस्कार